नमस्कार सबैलाई र यो सानो भिडियो तपाईँहरूको समक्ष पस्किरहेको छु है। र विशेष गरी किन यो भिडियो बनाउनुको उद्देश्य के हो भन्दा हाम्रो समाजमा अहिले पनि स्टिल के यस्तो नराम्रो इस्युहरू घटिरहेको छ है। 2-3 दिनदेखि अलिकति मेन्टल्ली डिस्टर्ब थिएँ र सोचेँ कि आज एउटा भिडियो बनाएर है तपाईँहरूको समक्ष एउटा इन्डियन सिटिजनको नातामा एउटा 1-2 शब्द राखौँ। र विशेष गरी जुन चाहिँ घटना घट्यो, कस्तो खालको घटना भन्नु यसलाई, डरलाग्दो भनौँ, घिनलाग्दो भनौँ, नराम्रो, सायद यो सबै शब्दहरू एकदमै सानो हुन्छ है त्यो जुन चाहिँ घटना घट्यो त्यसमा। किनकि जुन चाहिँ घटना घटेर जो भिक्टिमको डेथ भयो, त्यो जुन चाहिँ भिक्टिमले सह्यो नि, त्यो हाम्रो लाइफमा 5% पनि हामीले सम्झिनु सक्दैनौँ, त्यसलाई हामीले अनुभव गर्न सक्दैनौँ। त्यस्तो डरलाग्दो भएर उसको डेथ भयो र यस्तो भइ नै रहेको छ विभिन्न ठाउँमा। अहिले मात्रै होइन, गिन्नी विश्वकर्मा मात्रै सी इज नट अन्ली अ भिक्टिम। त्योभन्दा पनि अगाडि धेरैवटा केस हामीले फेस गऱ्यौँ र अहिले जनवरी 2022 सोचेको थियो आफ्टर कोरोना भाइरस यो ओमिक्रोन विभिन्न यसलाई स्टेज पार भइसकेपछि केही सायद राम्रो खबरहरू आइन्छ, बट बार डिस्ट्र्याक्ट गर्छ यस्तै घटनाहरूले गर्दाखेरि, यस्तै इस्युहरूले गर्दाखेरि। हु इज द रिजन बिहाइन्ड दिस केसेस? के यो केटीहरूको गल्ती हो? किनकि यस्तो, माफ गर्नुहोला, कति पहिले भन्छ केटीहरूको गल्ती हो भनेर, किनकि केटीहरूको कारणले गर्दाखेरि, केटीहरूको जुन चाहिँ लुगा छ, सानो लुगाहरू लगाउँछ, त्यसको कारणले गर्दाखेरि हो। के तपाईँहरूलाई लाग्छ यो घटना, यस्तो घटनाको मेन रिजन त्यही हो? लाग्छ तपाईँहरूलाई? किन भन्दाखेरि यो फोटो हेर्नुहोस् तपाईँहरूले, प्रियङ्का रेड्डीको हेर्नुहोस्, निर्भयाको हेर्नुहोस्, यहाँ हेर्नुहोस् यो बहिनी स्वसती झना, सरी प्रोनाउन्सिएसन रङ भयो भनेदेखि, उहाँको फोटोलाई हेर्नुहोस्। के उनीहरूले के नराम्रो लुगा लगाएको छ? र आई बेट गुगलमा तपाईँले पनि सर्च गर्नुभयो भनेदेखि उनीहरूले नराम्रो लुगा लगाएको, त्यो अन्डर गार्मेन्ट, सरी टु से, बट त्यस्तो लगाएको आधा अङ्ग देख्ने लुगा लगाएको पनि छैन उनीहरूले। त वाट इज द रिजन? र यो गिन्नी विश्वकर्माको हेर्नुहोस्, रिसर्च गरेर हेर्नुहोस् फेसबुकतिर, उनीहरूले जुन चाहिँ त्यो घटना हुनुभन्दा जुन चाहिँ बिहामा उसले जुन चाहिँ कस्ट्युम लगाएको थियो, उसको त्यो त फर्मल केटीले लगाउने, जसले प्रायले लगाउँछ, सबैले लगाउँछ, फ्यामिलीको साथमा लगाउँछ, त्यही कपडा लगाएको छ उसले। खास गरी अलिकति सरी टु से बट इट इज रियलिटी है, मेरो पर्सनल एक्सपिरियन्समा भन्नु हो भनेदेखि सायद हाम्रो नै गल्ती हो, सायद हाम्रो सानो मुख ठुलो कुरा हुँदैछ होला, तर हाम्रो नै गल्ती हो। किनकि हामीले निर्भयाको केसलाई बिर्स्यौँ, प्रियङ्का रेड्डीको केसलाई बिर्स्यौँ, त्यसै कारण हामीले सतर्क हुनु पनि बिर्स्यौँ त्यसको साथसाथमा। र सतर्क नभएको कारणले गर्दाखेरि यस्तो घटना घट्यो। घटना त घटिरहेको छ, सबैजना यसमा सामेल भए, कसैले क्यान्डल जुलुस गर्यो, कसैले र्याली निकाल्यो, यो विभिन्न यो आफ्नो सेटिस्फ्याक्सनको निम्ति गरे। तर बट द्याट इज, के तपाईँहरूलाई लाग्छ कि त्यो पर्मानेन्ट सल्युसन हो? होइन, पर्मानेन्ट सल्युसन होइन। यदि पर्मानेन्ट सल्युसन भएको भए असिफाको केसमा पनि त्यस्तै भयो। असिफाको केस भयो, जुलुस निक्लियो, इट्स ओके, निक्लियो, कुनै प्रब्लम छैन। तर त्यो भइसकेपछि पनि त जो प्रियङ्का रेड्डी भयो उसको पनि त घटना घट्यो पछि गएर। र यो घटना के हो, के को कारणले गर्दा हो, र त्यसमा दण्ड के हुनुपर्ने हो,
मैले जति एनालाइज गरेँ र जति पनि मैले अलिकति रिसर्च गरिसकेपछि स्पिरिचुअल तरिकाले यसको एक्चुअल जो क्रिमिनल छ है, गिल्टी क्रिमिनल छ, उसलाई कस्तो सजाय हुनुपर्ने र यसको रिजन के हो त्यो म तपाईँहरूलाई भन्दैछु। कृपया अलिकति हेरिदिनुहोस् होला है, र मन परे काइन्डली यो भिडियो सेयर गरिदिनुहोस् होला, किनकि हाम्रो समाजमा हामी अवेर हुनु अति नै आवश्यक छ है। र अहिले भन्छौँ नि हामी फाँसी, सबैले फाँसी फाँसी, त फाँसीको सजाय बहुत कम हो उनीहरूको लागि, बहुत कम हो फाँसीको सजाय दिएर उनीहरू त डेट हुन्छ, फेरि अर्को ठाउँमा त्यस्तै घटना निक्लिन्छ, उसलाई पनि डेट। कतिजनालाई हामीले मार्नुपर्ने, उनीहरूलाई यस्तो गर्नुपर्ने हो, यस्तो सजाय दिनुपर्ने हो कि उनीहरूलाई नमारेर यस्तो प्रकारले एउटा सजाय दिनुपर्छ, त्यस सजाय पाएपछि उनीहरू बाँचोस्, समाजमा अनुहार नदेखाउने हिसाबले बाँचोस्। यदि उनीहरूले त्यति ब्रुटलिटी गरेर हाम्रो छोरीछोरीहरूलाई त्यस्तो गर्छ भनेदेखि नियम पनि बनिनु त्यस्तो आवश्यक छ हाम्रो समाजमा। र विशेष म तपाईँहरूलाई भन्दै थिएँ यसको रिजन के हो भन्दाखेरि म एउटा तपाईँहरूलाई सानो स्टोरी सम्झाउँछु, सुनाउँदैछु, अलिकति सुनिदिनुहोस् होला। र यो चाहिँ स्टोरी छ, बेस्ड छ इन द स्टोरी अफ एन्ड लाइफ अफ लर्ड बुद्ध है। एक दिन बुद्ध भगवान है, वान अफ माई आइडल, बुद्ध भगवान तपस्या गरिराख्नु भएको थियो। त्यति बेला एउटा वेश्या, इङ्ग्लिसमा भन्दाखेरि प्रस्टिट्युट, त्यहाँदेखि म बेसी भन्दिनँ, उसले भगवान बुद्धले देख्छ र भन्दछ कि तपाईँ मेरो घर आउनुहोस्, तपाईँ यति ह्यान्डसम हुनुहुन्छ, नौजवान हुनुहुन्छ, साधु सन्त भएर बसिराख्नु भएको छ। भगवान बुद्धले भन्नुहुन्छ, रिप्लाई दिनुहुन्छ उसलाई कि मैले 3टा प्रश्नको उत्तर खोज्नुको निम्ति मैले यो तप गरिरहेको छु, र जबसम्म यो प्रश्नको उत्तर मैले पाउँदिनँ तबसम्म मेरो जिन्दगी यसमै व्यतीत हुनेछ। तब भन्दाखेरि त्यो वेश्याले भन्छ कि ठिकै छ, कोही बात छैन, तर कुन मेरो घर तपाईँ आउनुहोस् होइन, म पनि तपाईँबाट शिक्षा लिनेछु। त भगवान बुद्ध इज लर्ड होइन, उहाँले एक्सेप्ट गर्नुहुन्छ, ओके म आउनेछु। भोलिको दिनमा उहाँ त्यो वेश्याको घरतर्फ लाग्छ। जाँदाखेरि त्यहाँको जति पनि बुढापाकाहरूले जति पनि चिन्ने हुन्छ उनीहरूले भगवान बुद्धलाई रोक्छ, ल भन्नुहुन्छ कि तपाईँ यस्तो सन्त भएर कहाँ जानुहुन्छ, किन जानु हुँदैछ त्यो वेश्याको घरमा। तब उहाँ भगवान बुद्धले भन्नुहुन्छ कि म उसलाई है उहाँसँग भेट गर्नुको निम्ति जाँदैछु, उसको घरमा उसले मलाई निमन्त्रण गर्नुभएको छ होइन, उहाँले मलाई निमन्त्रण गर्नुभएको छ, त्यही निमन्त्रणको स्वीकार गरिसकेँ, म उसलाई भेट्न उसको घरमा जाँदैछु। तब त्यो बुजुर्ग व्यक्तिले, वृद्ध व्यक्तिले भन्नुहुन्छ कि होइन नजानुहोस्, ऊ चरित्रहीन केटी हो, घरमा नजानुहोस्, नत्र भने तपाईँ पनि बिग्रिनुहुन्छ। बुद्ध भगवानले के गर्नु, ओके ठिकै छ त्यस्तो कुरा, तब तपाईँको एउटा हात दिनुहोस्। भगवान बुद्धले भन्नुहुन्छ हात दिनुहोस्, हात पक्रिनुहुन्छ। त्यसपछि बुद्ध भगवानले भन्नुहुन्छ कि हेर्नुहोस् अब थपडी मार्नुहोस्। वृद्ध व्यक्तिले अरे तपाईँले कस्तो खालके, तपाईँ यति ज्ञानी भएर तपाईँलाई थाहा छैन, 2टा हातले त ताली बजिन्छ, एउटा हातले म तडै बजाउन सक्छु। द्याट इज द रिप्लाई। त भगवान बुद्धले त्यहाँ एउटा राम्रो रिप्लाई दिनुहुन्छ कि हो ठिकै हो, यो नारी अहिले तपाईँले चरित्रहीन भन्नुहुँदैछ नि, कसले गर्दाखेरि यो चरित्रहीन भयो थाहा छ? हाम्रो गाउँको समाजको जति पनि मान्छेहरूको चरित्रहीनता छ त्यसको कारणले गर्दाखेरि ऊ वेश्या भन्यो। यदि यहाँको केटाहरूको सोच राम्रो हो भनेदेखि, प्योर होली सोच भएको भए ऊ त्यस वेश्यको रूपमा हुने थिएन भनेर भगवानले रिप्लाई दिनुहुन्छ। मिन्स भन्नुको मतलब के हो भन्दाखेरि हामीले अहिले पनि त्यही मेन्टालिटीमा छौँ कि जहिले पनि केटीहरूलाई मात्रै दोष दिइरहन्छौँ होइन, जहिले पनि केटीहरूलाई दोष दिन्छौँ। तर एक्चुअली 2टा हातले ताली बज्छ है, त्यसमा केटाहरूको पनि गल्ती छ। केटाहरूको पनि मेन्टालिटी प्योर हुनुपर्छ, इज्जत दिनुपर्छ वुमेनहरूलाई होइन, केटीहरूलाई विशेष गरी। त यसमा सजाय के प्रकारले हुनुपर्ने त उनीहरूपट्टि भन्दाखेरि, म अलिकति महाभारतको प्रसङ्ग तपाईँहरूप्रति राख्दैछु है। र
तपाईँलाई थाहा छ महाभारत यदि हेर्नुभएको छ पढ्नु भएको छ भनेदेखि महाभारतमा एउटा क्यारेक्टर छ जसको नाम थियो अश्वत्थामा। एउटा उसकोमा एउटा घमण्ड थियो कि मेरो जुन चाहिँ मस्तकमा जुन चाहिँ मेरो एउटा शिरमा जुन चाहिँ मणि छ त्यसको कारणले गर्दाखेरि म सदैव अमर हुन्छु। र महाभारतको युद्ध जब सकिसकेपछि उसले एटेम्प गर्यो प्रेग्नेन्ट उत्तरा थियो, उसको शिशुलाई मार्ने उसले प्रयत्न गर्यो। त्यति बेला भगवान् कृष्णले उसलाई त बचायो होइन, तर भगवान् कृष्णले के दण्ड पनि दियो भन्दाखेरि उसको जुन चाहिँ टाउकोको जुन चाहिँ मणि छ त्यसलाई निकाल्यो, जसको कारण थियो उसको अहङ्कार है, उसको घमण्ड। त्यो निकालिसकेपछि उसले डेथ पेनल्टी दिएन त्यति बेला भगवान् कृष्णले, तँ बाँच तँ अधमरा भएर बाँच र अमर हो। इभन अहिले पनि बिलिभ गरिन्छ कि अहिले पनि अश्वत्थामा जिउँदो छ। मेन कुरा के हो भन्दाखेरि अहिलेको जुन चाहिँ रेपिस्टहरू छ, जुन चाहिँ यस्तो क्रिमिनलहरू छ नि, उनीहरूलाई पनि त्यस्तै दण्ड हुनुपर्ने। जो रेपिस्टहरू छ यो रेपिस्टहरूलाई नि यस्तो दण्ड दिनुपर्ने कि उनीहरूले भन्छ होइन हाम्रोमा यस्तो चिज छ जसको कारणले गर्दाखेरि हामी त्यो चिज के हो म तपाईँहरूलाई भन्दिनँ, मेरो दिदीबहिनीहरूले पनि हेर्दैछ होला सायद। र पक्रिसकेपछि नि त्यो चिज नि त्यसरी नै उखाड्नु पर्ने, त्यसरी नै उखाडिसकेपछि उसलाई बाँच्नु दिनुपर्ने हो, जहाँ बाँच सोसाइटीमा गएर। द्याट इज द रियल जस्टिस। र तडपेर एक दिन त मर्छ थियो होइन रेपिस्ट। र भगवान्ले पनि यदि त्यो प्रकारले जस्टिस गरेको छ भनेदेखि वाइ नट वे होइन। फेरि कतिजनाले भन्नुहुन्छ कि ह्युमन राइटको मामला हो। अरे ह्युमन राइट सायद तपाईँहरूले राम्ररी त्यो वर्डलाई हेर्नुभएको थिएन होला। ह्युमन राइट होइन, मानव अधिकार, त्यो ह्युमन राइट थियो। त्यहाँ ह्युमन राइट लेखेको छ, डेमन राइट होइन, त्यो राक्षसहरूको निम्ति राइट होइन। मानव अधिकार हो मान्छेको निम्ति हो। त्यस्तो टाइपको पशु जो राक्षसहरू छ नि उसको निम्ति होइन यो मानव अधिकार। सबैले आवाज उठाउनुहोस्। प्रथम त हामी यदि रेलीमा जानु सकेनौँ, यदि उनीहरूको घरमा जानु सकेनौँ, यो क्रिमिनललाई जो रेपिस्ट छ उसलाई हामीले पक्रिनु सकेनौँ, कुनै प्रब्लम छैन। त्यो मात्रै छैन नि, सबभन्दा ठुलो पावर तपाईँहरूको अहिले हातमा छ। द्याट इज फोन, नेट तपाईँहरूको हातमा छ। फैलाउनुहोस् सोसियल मिडियामा, आक्रोश देखाउनुहोस्। हामी दुर्गा पूजा मनाउँछौँ, काली पूजा मनाउँछौँ। जब हाम्रो छोरी चेलीहरू यसरी सचेत छैन भनेदेखि के हामीले सरस्वती पूजा, दुर्गा पूजा, लक्ष्मी पूजा मनाएर के हाम्रो देवी प्रसन्न हुन्छ होला? सी इज द गडेस अफ युनिभर्स। यदि त्यस्तो घटना भयो भनेदेखि घरको प्रत्येक आमा रुन्छ भनेदेखि लक्ष्मी माता, सरस्वती माता, काली माता, दुर्गा माता त सम्पूर्ण विश्वको, सम्पूर्ण युनिभर्सको, ब्रह्माण्डको माता हो। ऊ कति रुन्छ होला, ऊ कति दुःख हुन्छ होला। सो हामीले के हाम्रो रेस्पोन्सिबिलिटी बनिँदैन यसको आवाज उठाउने? इमोसनल्ली धेरै सायद बोले होला है, तर बहुत भयो, यो बहुत भयो, के हो बहुत भयो। यस्तो घटना नघटोस्। र स्पेसली हाम्रो समाजको छोरीचेलीहरूलाई पनि म यही भन्न चाहन्छु कि प्लिज यदि तपाईँहरू काइन्डली कहीँ जानु हुँदैछ, पार्टी फङ्सन, बिहा मरौ भटुलतिर कहीँ जानु हुँदैछ भनेदेखि काइन्डली स्पेसली नाइटको टाइममा काइन्डली एक्लो दुक्लै नहिँड्नुहोस्। तपाईँहरूको साथीसँग जानुहोस्, तपाईँको जो माथि तपाईँलाई भरोसा लाग्छ उसँग जानुहोस्। तपाईँको दाजु, तपाईँको भाइ, तपाईँको आमा, तपाईँको बाबा जो पनि छ उहाँसँग जानुहोस्। एक्लै दुक्लै काइन्डली नजानुहोस्, किनकि अहिले त्यो सत्ययुगको टाइम होइन, कलियुगी समय हो। यसमा जहाँ पनि जे पनि हुनसक्छ। प्लिज प्लिज अवेर बस्नुहोस्, सबैजना अवेर बन्नुहोस्। प्यारेन्ट्सहरूलाई म स्पेसली रिक्वेस्ट गर्न चाहन्छु, नानीहरू के गर्दैछ, कसो गर्दैछ, कहाँ जाँदैछ, के गर्दैछ, काइन्डली एक एकवटा जायजा लिनुहोस्, उसको उनीहरूको एड्रेस लिनुहोस्। केटी छोरीचेलीहरू मात्रै होइन, छोराहरू। सो अलिकति हाम्रो पनि गल्ती हो कि हाम्रो नानीहरू के गर्दैछ, के गरेको छैन त्यो हामी हेर्दैनौँ।
स्पेसली बढेको छोरी चेलीहरू, प्लिज प्यारेन्ट्सहरूलाई म हार्डली रिक्वेस्ट गर्छु, काइन्डली नानीहरूप्रति अलिकति अवेरनेस देखाउनुहोस्, प्लिज, ताकि यस्तो घटना फेरि भविष्यमा नघटोस्।